दस वर्ष जनयुद्ध त्यागेर तत्कालीन विद्रोही नेकपा माओवादी शान्ति प्रक्रियामा आएको 17 वर्ष पूरा भइसकेको छ। 17 वर्षमा मुलुकमा 13 सरकार बनेका छन् र तीमध्ये 10 सरकारमा माओवादी सहभागी भएको छ। 2065 साल र 73 साल गरी दुई पटक सरकारको नेतृत्व गरिसकेको माओवादी अहिले तेस्रो पटक सरकारको नेतृत्व गरिरहेको छ। पार्टीबाट अहिलेसम्म 1 उपराष्ट्रपति, 3 सभामुख र 17 वर्षको अवधिमा पार्टीबाट 97 जना मन्त्री भएका छन् भने 100 सांसद भएका छन्। माओवादीले सरकारमा सामेल हुने र भाग खोज्ने कुनै मौका बाँकी राखेको छैन। माओवादी नेताहरू त्यो 10 वर्ष जनयुद्धलाई राज्य सत्ता क्याप्चर गर्नकै लागि गरिएको युद्ध भन्ने गरेका छन्। यो राज्य सत्ता सञ्चालन गर्नको निम्ति, राज्य सत्ता क्याप्चर गर्नको निम्ति गरेको युद्ध हो क्या, जनयुद्ध हो। त्यस कारण त्यसमा चाहिँ भने भनीमा चाहिँ कुनै आपत्ति छैन। तर सत्ता सञ्चालन जुन उद्देश्य र जुन मानेमा हामीले गर्न खोजिराखेका थियौँ त्यो ठाउँमा पुग्न सकिएन, दुःख त्यहाँनिर हो। युद्धलाई एउटा निष्कर्षमा पुर्याएर त्यसअनुसार सम्पूर्ण राज्य सत्ता आफ्नो हातमा लिएर आमूल परिवर्तन जो भनिरहेका थियौँ नि छलाङ सहितको, हो त्यसमा बरु पुग्न सकिएन भने दुःख हो। त्यसले गर्दा चाहिँ अब विभिन्न ढङ्गले अहिले सत्तालाई चाहिँ आफ्नो अनुकूलतामा ल्याउँदै नेपाली जनताको हकहित र राष्ट्रियता, राष्ट्र जनतन्त्रको पक्षमा चाहिँ काम गर्ने उद्देश्यका साथ लडेको र चाहिँ यो सरकारमा गएको हुनाले हामी त्यसैको निम्ति त अगाडि छौँ नै। मुलुकमा 10 वर्षभित्र आर्थिक समृद्धिको लहर ल्याउने अभिव्यक्ति दिएको माओवादीले प्रतिबद्धता पूरा गर्न अझै सकेको छैन। यद्यपि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक स्थापना गर्न माओवादीले महत्त्वपूर्ण भूमिका खेलेको छ। सङ्घीयता र धर्मनिरपेक्षता सहितको मुलुक स्थापित गर्न र दलित, महिला, जनजाति, मुस्लिम, उपेक्षित र उत्पीडितलाई शासन सत्तामा ल्याउने लडाईँको नेतृत्व माओवादीले गरेको नेताहरूले बताउँदै आएका छन्। शान्ति प्रक्रियामा आएपछि सहरको समृद्धिलाई गाउँसम्म विस्तार गर्ने काम माओवादी ले गरेको नेताहरूको दावी छ। तर जनयुद्धमा मारिएका, घाइते भएकाहरूले अझै न्याय पाउन सकेका छैनन्। माओवादीले यो 17 वर्षमा एकल सरकारको नेतृत्व गर्ने अवसर नपाएकाले पनि सोचे जति काम गर्न नसकेको माओवादी नेताहरूको भनाइ छ। अरूले गर्दा चाहिँ राम राज्य थियो, समाजवादै थियो, सम्पन्न थियो मुलुक, अनि माओवादीले नेतृत्व गरेपछि विपन्न भएको हो त। माओवादी दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितलाई शासन सत्तामा ल्याउने लडाइँको नेतृत्व माओवादीले गर्यो हो। सहरको चाहिँ समृद्धिलाई गाउँसम्म विस्तार गर्ने काम माओवादीले गर्यो। शान्ति प्रक्रिया आएपछि बाटो, बिजुली, खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका यावत कामहरू गाउँसम्म पुगेका छन्। जनताको पहुँच स्थापित भएको छ, सत्तामा जनताको पहुँच स्थापित भएको छ, कमजोर वर्गको पहुँच स्थापित भएको छ। यो माओवादीले नगरे होइन, विकाससँग नेतृत्व गर्ने, एकल नेतृत्व गर्ने अवसर पाएन। हामीले पहिलो चाहिँ कर्ण प्रचण्ड नेतृत्व गर्दाखेरि कृष्णनी मिना गर्नेदेखि लिएर होइन दलितका छोराछोरीलाई वृद्ध भए के अरे चाहिँ दलितका छोराछोरीहरूलाई चाहिँ भत्ता, कुपोषण भत्ता होइन, त्यसपछि छात्रवृत्ति लगायतका चाहे त्यो वृद्ध भत्ताहरू बढाइदिने, अपाङ्ग भत्ता, एकल महिला भत्ता, यस्तो धेरै कडालीहरूलाई विशिष्ट छुट्टै बजेट, क्षति महाकालीलाई छुट्टै बजेट लगायतका धेरै चिजहरू, कमजोर गाउँलाई सहर बनाउने कुरा, विपन्नलाई सम्पन्न बनाउने विषयमा माओवादी जहिले पनि के छ भने प्रतिबद्ध छ। अहिले माओवादी केन्द्र सरकारमा हुँदा पनि सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक अझै पनि कानुन समितिमा अड्किएको छ। राष्ट्रिय सहमति खोज्ने न्यूमा सरकारले यसलाई विगत 17 वर्षदेखि अल्झाइरहेको छ। मुलुकमा सुशासन, समृद्धि र सामाजिक न्याय स्थापना गर्ने प्रमुख एजेन्डा बोकेको माओवादी यो 17 वर्षमा जनताका मुद्दामा भन्दा पनि बढी सत्ता केन्द्रित भएको आरोप लाग्दै आएको छ। माओवादीले 10 वर्ष जनयुद्धलाई सत्तामा पुग्ने भर्याङ मात्र बनाएको अधिकांशको तर्क छ। सधैँ सत्ताकै वरिपरि बस्न रुचाउने माओवादी केन्द्रले आम जनसवालका विषयमा काम गर्न नसकेको राजनैतिक विश्लेषकको बुझाइ छ। वर्गीय युद्धको रूपमा चाहिँ उसले सुरु गरेको थियो, पछि त्यसमा ल्याएर जातीय स्वरूप मिसाएर जातीय राज्य बाँड्ने गरेर गोल पोस्टहरू चेन्ज गर्दै गयो। अन्त्यमा गएर चाहिँ के भनिदिन्छ, चा अहिलेकै व्यवस्थामा परिमार्जन गरेर भनेको छ भन्ने बेलामा आखिर त उही संसदीय व्यवस्थै छ नि अहिले होइन। अब त्यो व्यवस्थामा आउनु थियो त त्यत्रो विद्रोह त्यत्रो आवश्यक थियो कि थिएन, खैर आयो ल। तर सरकारमा जाँदाखेरिमा चाहिँ नि त्यसका नेताहरूले त्यत्तिकै चाहिँ नि ऊ देखाएनन्, त्यत्तिकै चाहिँ एउटा चाहिँ के भने कुशलता देखाएनन्। धेरै संसारमा चाहिँ के हुन्छ भने विद्रोहीहरू विद्रोहमा सफल हुन्छन् है, तर सरकारमा गएपछि गभर्नेन्सका कुरामा त्यो चाहिँ मान्छे विफल हुन्छन्। र चाहिँ नि माओवादीको पनि त्यही भएको हो, र उहाँहरू चाहिँ नि पूर्णत सत्ताको चाहिँ उसमा लागिसक्नुभयो, अब सत्ता लिप्सामा लागिसक्नुभयो, सत्ता
भए बाँच्ने नभए नबाँच्ने, उहाँको उहाँहरूको स्थिति, सङ्गठनात्मक स्थिति, समर्थनको स्थिति खस्क नै छ अघि, किनभने उहाँहरूले गतिलो काम धेरै गर्न सक्नु भएन। यो 17 वर्षको अवधिमा नेकपा माओवादी केन्द्र सधैँ सत्तामै मात्र केन्द्रित हुँदा आम जनताबाट माओवादी प्रतिको विश्वास त गुमेकै छ, पार्टी सङ्गठन समेत कमजोर बन्दै गएको छ। यस्तो अवस्थामा माओवादीलाई आफ्नो अस्तित्व जोगाएर जनताको विश्वास जित्ने गरी काम गर्ने यो अन्तिम मौका रहेको राजनीतिका जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।